नमस्कार, म केवल तामाङ हजुर समक्ष एउटा सूचना दिन चाहन्छु है। विशेष त हामीले पोख्रेबुङ परिसरको पोख्रेबुङ भेगको सुन्दरीकरणको निम्ति हामीले विगत धेरै वर्ष अगाडिदेखि नै पहल गरेका हौँ, तर यस समय हामीले भोलि तारिक 13 नोभेम्बर 2024 बुधबारको दिन पोख्रेबुङ सेलेम्बुङ फाटक परिसरदेखि साङ्गेटरसम्म हाम्रो GP1 अनि GP2 क्षेत्रमा पर्ने जति पनि हाम्रो गन्दगीहरू छ है, यसको निम्ति चाहिँ हामीले सफाइ अभियानको कार्यक्रम रचेका छौँ। त्यसरी नै हामीले हिजका दिनसम्म हामीले ब्लकसम्म गएर सम्पूर्ण कुराको चाँजो मिलाइसकेका छौँ अनि भोलि हामीले सम्पूर्ण VBD अनि SSG GP1 GP2 कर्मचारी है, अनि त्यसरी नै हाम्रो पञ्चायत सदस्य अनि प्रधान उहाँहरू सबैलाई हामीले निम्ताएका छौँ, अनि विशेष त हाम्रो पोख्रेबुङ बजार क्षेत्रमा जति बाट भएको गन्दगीले हामीलाई धेरै घात पुर्याएको हामीले यो जानेको छौँ। त्यसर्थ हजुरहरू सबैलाई हामी भोलिको दिन हजुरहरू सबैजनाले यो सचेतना कार्यक्रममा हजुरहरू सहभागी भइदिनुहुन्छ भन्ने हामी आशा साचेका छौँ। विशेष त भोलि हामी त्यहाँ भएको गार्बेजहरूलाई नफ्याँक्ने अनुमतिको रियली प्रदर्शन गर्दै हामी पोख्रेबुङ बजारमा भएको केही महिलाहरूलाई हामी भोलि पिकअपमा लिएर चाहिँ हामी अन्यत्र जग्गामा हामी डम्प गराउने कार्यक्रम पनि निदो गरेका छौँ। यसमा हाम्रा धेरै स्कुलहरूले पनि सहभागी जनाउनु हुँदैछ। भोलिको स्कुलहरूमा पोख्रेबुङ गर्ल्स स्कुल, सेक्रेट हार्ट इङ्ग्लिस स्कुल, ब्राइट होरिजन एकाडेमी इङ्ग्लिस स्कुल, अर्किड भ्याली एकाडेमी इङ्ग्लिस स्कुल, पोख्रेबुङ बोइज स्कुल आदि स्कुलहरूले पनि हामीलाई सहभागी जनाइदिनु भएको छ। त्यसरी नै हजुरहरू सम्पूर्ण सङ्घ संस्था समाजहरूले पनि हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी भोलिको निम्तो दिन चाहन्छौँ। यसरी नै हामीले यस सफाइ अभियानका निम्ति म स्वयं अनि हाम्रा अल इन्डिया गोर्खा स्टुडेन्ट फोरम आशिष राईज्यू पनि जोडिनु भएको छ, अनि हामीले भोलिको कार्यक्रम समय 10 बजी राखेका छौँ।